2028 को मालेकालीन झापा विद्रोहमा होमिँदा देशको प्रमुख कार्यकारी निकाय सिंह दरबारमा पुग्ने सपना पूरा हुने नहुने दुविधामै थिए होलान् केपी ओली। तर देश तत्कालीन मालेको झापा विद्रोहदेखि गणतन्त्रसम्म आइपुग्दा केपी ओली एमालेको अध्यक्ष मात्रै होइन, देशको 38औं प्रधानमन्त्री बन्न सफल भए। उनले त्यस्तो बेला सरकारको नेतृत्व लिएका छन् जुन बेला देशको सार्वभौमिकतामा बहुकोणीय प्रश्न उठेका छन् भने जनता नाकाबन्दीको कहरमा नराम्ररी थलिएका छन्। युद्धकालीन परिस्थितिलाई पनि बिर्साउने खालको भारतीय नाकाबन्दीको चोटमा जनता बस्ती बस्ती, घर घर, भान्सा भान्सा र सडक सडकमा थला परेको बेला केपी ओलीले पाएको सिंह दरबारको कुर्सी खुकुरीको धार माथि चुनौतीका पहाडहरूले थिचिएको देखिन्छ। नयाँ प्रधानमन्त्री केपी ओलीका चुनौतीहरू। चुनौती नम्बर 1, प्रधानमन्त्रीका रूपमा केपी ओलीको पहिलो र प्राथमिक चुनौती हो भारतीय नाकाबन्दीको खारेजी। उनले अब भारतीय समकक्षी नरेन्द्र मोदीलाई रिझाएर वा कुनै विशिष्ट सम्बोधन मार्फत देशलाई नाकाबन्दीबाट मुक्त गर्न सकेनन् भने त्यहीबाट ओलीको उल्टो दिन सुरु हुनेछ। यदि भारतीय नाकाबन्दी फिर्ता वा खारेजी गर्न नसके उनले विकल्प दिन सक्नै पर्छ। उनले देखाएको ओठे देशभक्ति व्यवहारमा प्रमाणित गर्ने यो ऐतिहासिक अवसर र चुनौती दुवै हो। चुनौती नम्बर 2, जारी मधेस आन्दोलनको समाप्ति प्रधानमन्त्रीका रूपमा ओलीको अर्को मुख्य चुनौती हो। कडा र खरो स्वभावमा प्रस्तुत हुने एमाले अध्यक्ष भन्दा माथि उठेर उनले तराई मधेसको लामो आन्दोलनलाई जसरी पनि समाप्त गर्न सक्नै पर्छ। सकेसम्म जारी वार्तालाई सार्थक बनाएर, नसके सीमा नाका सेना परिचालन गरेर भए पनि उनले आन्दोलनलाई निमित्यान्न पार्न सकेनन् भने ओली सरकारको औचित्यमा प्रश्न उठ्नेछ। चुनौती नम्बर 3, तराई मधेसको माग प्रति कठोर देखिने ओलीले अब पहाडिया र मधेसी मागमा अडिएका अतिवादी कट्टरपन्थीहरूलाई तह लगाउन पनि धेरै मेहनत गर्नुपर्नेछ। सीके राउत भन्दा ज्यादा राजेन्द्र महतोहरू तराई मधेस टुक्र्याउन लागि परेको बेला उनले यस्ता अतिवादीहरूलाई ठेगान लगाउन सक्नुपर्छ। अन्यथा देशको सार्वभौमिकता अखण्ड नरहने खतराबाट ओली सरकार सधैँ त्राही त्राही भइरहनु पर्नेछ। चुनौती नम्बर 4, राजनीतिका चतुर सत्ता खेलाडी भए पनि केपी ओली अनुभवी सत्ता राजनीतिक क्याप्टेन होइनन्। उनले सरकार प्रमुखका रूपमा देशी विदेशी खास गरी दक्षिण छिमेकीसँग पाइला पाइलामा फुकी फुकी कदम चाल्न सकेनन् भने उनको सरकार सधैँ धरापमा पर्न सक्छ। किनभने बहुमतीय खेलबाट बनेको सरकार सधैँ खतरा मुक्त हुँदैन। त्यसमाथि भारतीय रुचि बिना नै सत्तामा पुगेका ओलीका सत्ता सहयात्रीहरू भारतले किनिदिने र सरकारलाई अल्पमतमा पारिदिने खतरा सधैँ रहन्छ। चुनौती नम्बर 5, निसन्देह मिलिजुली सरकार स्वभावैले सधैँ चुनौतीपूर्ण हो। सत्तामा समर्थन गर्ने सबै दललाई मन्त्री र मन्त्रालयको भाग पुर्याउनु र चित्त बुझाउनु ओलीका लागि चान्चुने कसरत गरेर पुग्ने छैन। आफूलाई समर्थन गर्ने दर्जन दललाई सत्तामा चित्त बुझाउन र एमाले भित्रकै गुटै गुटका मन्त्री चयन गर्न र सबैलाई चित्त बुझाउन ओलीले निकै पापड बोल्नु पर्नेछ। चुनौती नम्बर 6, ओलीले न्यानो छरितो र चुस्त 25 सदस्यीय मन्त्रीमण्डल मात्रै बनाउनु पर्ने संवैधानिक व्यवस्था पालना गर्दा मन्त्रीहरूको चयनमै धेरै बुद्धिमत्ता देखाउन नसके घरभित्रैका बैरीहरू उनलाई आन्तरिक चुनौती भइरहनेछन्। एमाले प्रतिपक्षीबाट सरकार सम्हाल्न लागेको होइन। वामदेव गौतमहरू एमाले सरकारबाट बाहिरिने र ओलीपन्थी एमाले सत्तारोहण गर्ने यो बेला आफैमा पेचिलो हो। चुनौती नम्बर 7, देश अझैसम्म विनाशकारी भूकम्पको प्रहारबाट थिलथिलिएपछि तङ्ग्रिन सकेको छैन। भूकम्प पछिको पुनर्निर्माण हात्ती आयो खुस्सा जस्तै भइरहेको छ। देशलाई पुनर्निर्माणको मार्गमा लैजानु उनको अर्को परीक्षा हुनेछ। चुनौती नम्बर 8,
देशको आर्थिक परिवर्तन सधैँको सबैको अतृप्त तृष्णा हो। संविधानपछि देशमा आर्थिक क्रान्तिको युग सुरु हुन्छ भनी ओलीले पटक पटक दिएको अभिव्यक्ति लागू गर्न कम चुनौती होइन। अन्यथा ओली पनि जुन जोगी आए पनि कानै चिरेका झैँ बन्ने खतरा छ। चुनौती नम्बर 9, देशमा संविधान जारी हुँदा मधेस जलिरहेको र संविधान नमान्ने वा च्यात्नेहरूको बढिरहेको लड्को ओलीको अर्को चुनौती हो। संविधान लागू गराउन नसके उनले इतिहासमै सर्वाधिक आलोचना बेहोर्नु पर्नेछ। देशलाई सुशासन दिनु र भ्रष्टाचार मुक्त बनाउनु उनका लागि फलामको चिउरा नै हुनेछ। चुनौती नम्बर 10, ओलीको लागि क्रान्तिकारी वाम जीवनको राजनीतिक उत्कर्ष र सफलता दुवै हो प्रधानमन्त्रीको कुर्सी। तर यो कुर्सी उनले हाई हाई वा बाई बाई के हुन सक्छ त्यो भने उनको परीक्षण हुन बाँकी पाटो हो। जे होस्, चुनौतीका पहाडहरू झेल्न सके उनले देशलाई नयाँ गन्तव्य दिने आशा गर्न सकिन्छ। कमजोर स्वास्थ्यका कारण उनले पुनः सत्ताको लोभ गर्ने छैनन् भने सकेसम्म उदाहरणीय काम गर्ने कोसिस गर्नेछन्। तर कस्तो रहला ओलीको प्रधानमन्त्री काल भन्ने चाहिँ पर्ख र हेरकै विषय हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रोजिना थापाको रिपोर्ट।